100% मान्छेहरुले यो कांग्रेसलाई सरकार बनाउने, कांग्रेसलाई हराएर जाने, फेरि कांग्रेसलाई सरकार बनाएर आउने भन्ने कुरा सहज भएको छैन। जसको पार्टीले जसलाई विश्वास नगरेर हैन पोखराको टुकी रुटमा लएर थुनिएर बसेका छन् हैन, तिनै शक्तिहरुले अब एउटा बिरामी अवस्था भएर हस्पिटलमा भर्ना भएको एउटा बिरामीलाई पैसामा बिके भनेर प्रचार गर्नु यो असाध्यै निन्दनीय कुरा छ हैन। अब बरु एउटा प्रश्न के हो त भने बिरामी भइसकेपछि राजनीतिक कार्यकर्ता नेता अथवा म जै जाँदा पनि त्यो हस्पिटलले बिरामीलाई किन भेट्न दिएन, यो एउटा अनौठो प्रश्न छ हैन, यो असवैधानिक कुरा पनि छ। तर मैले के भन्न चाहन्छु त भने कति पैसा खाएको र त्यो पैसा दिने मान्छे को हो त्यो हैन उनीहरूले बताउन। र हामीले चाहेको कुरा के हो त भने विशेष गरेर कम्युनिस्टहरूको एकता हिजो पनि थियो र आगामी दिनहरूमा पनि बढेर जाओस्, गण्डकी प्रदेशमा अथवा नेपालभरि कम्युनिस्टहरूको जुन जनमत हेर्ने हो भने 70-75% कम्युनिस्टहरूलाई समर्थन गर्ने जनता छ। र हामीले लागेको छ देशको मुक्ति भनेको वास्तवमा कम्युनिस्टबाट हुन्छ नै भनेर भनेका छौँ। विभिन्न किसिमको चलखेलहरू भएछ चाहिँ भन्नु पर्यो। अब मसँगै बसेको माननीय मेरो संसदीय दलको सचेतक प्यारी थापाले समेत मलाई नसोधिकन विभिन्न किसिमको समीकरण गरेर निवेदन हाल्ने कुराहरू बाहिर गाडी लिएर काङ्ग्रेसको गाडी लिएर खोज्ने कामहरू पनि त्यहाँ भएछन्, त्यो मैले पछि थाहा पाएँ। फेरि गण्डकी प्रदेशको राजनीति एकाएक नयाँ मोडमा मोडिएको छ होइन, यो चाहिँ घटना खास गरी खास गरी तपाईँको पार्टीसँग पनि बढी सम्बन्धित रह्यो, कसरी यस्तो खालको घटना चाहिँ विकसित भयो? अब हिजो 1 बजेदेखि जुन अधिवेशन सुरु भयो नि, अब त्यो अधिवेशन नियमित नै सञ्चालन भयो करिब करिब 45 मिनट पछि। अब त्यहाँ सबै मान्यजीहरूले आफ्नो समयमा बोल्ने कुराहरू रहिरह्यो। अब यस सन्दर्भमा अब विशेष गरेर राष्ट्रिय जनमोर्चाको सांसद मान्य खेम विक्रमज्यूको उपस्थिति भएन भनौँ न, अब नभइसकिसकेपछि अब हामीले त र स्वयं मैले त उहाँ आउनुहुन्छ ला अन्त्यतिर आउनुहुन्छ भन्ने कि नै मेरो आफ्नो विश्वास थियो। 81 त्यहाँ केही समीकरणहरू बनेछन् भन्नुपर्छ। अब म त करिब करिब प्रदेश सभामा जब सहभागी हुन्छु फोन साइलेन्ट राख्छु, अनि जब सुरु हुन्छ त्यसको लास्टसम्म म चाहिँ भित्रै बस्छु, अनि सकिएपछि म बाहिर निक्लन्छु। मेरो आफ्नो स्वभाव नै त्यही हो। यसले गर्दाखेरि त्यहाँ विभिन्न किसिमको चलखेलहरू भएछ चाहिँ भन्नु पर्यो। अब मसँगै बसेको माननीय मेरो संसदीय दलको सचेतक प्यारी थापाले समेत मलाई नसोधिकन विभिन्न किसिमको समीकरण गरेर निवेदन हाल्ने कुराहरू बाहिर गाडी लिएर काङ्ग्रेसको गाडी लिएर खोज्ने कामहरू पनि त्यहाँ भएछन्, त्यो मैले पछि थाहा पाएँ। यसले गर्दाखेरि मलाई लाग्छ यो एउटा स्थिति सिर्जना भयो। तपाईँ दलको नेता तपाईँलाई पनि थाहा नदिकन उहाँले चाहिँ त्यो निवेदन दर्ता गराउनु भएको हो? मलाई थाहा थिएन, थाहा भएको भयो साँच्चै मैले हिजो जुन किसिमको एउटा अभिव्यक्ति गरेँ नि त्यो मैले गर्ने थिएन होला। जस्तो अब तपाईँहरूको फेरि कुनै हिसाबले चाहिँ मन चाहिँ काङ्ग्रेसलाई भोट हाल्नै मानेको छैन, काङ्ग्रेसप्रति तपाईँहरूको त्यो ऊ पनि चाहना पनि छैन भन्ने कुराहरू बाहिर आएका छन् नि, त्यो चाहिँ के हो त? अब स्वभावैले हामी कम्युनिस्टहरू वामपन्थी एकता नै चाहन्छौँ होइन, अब त्यसले गर्दाखेरि पार्टीले जुन किसिमको एउटा भनौँ न असा वैशाख 1 गते केसीजीले जुन वक्तव्य निकाल्नु भयो त्यसले वास्तवमा हामी सबैमा एक किसिमको उत्सुकता कौलता सिर्जना गरेकै हो होइन। अब यसमा पनि विशेष गरेर के हो त भने पार्टीका कतिपय प्रक्रियाहरू निर्णय गर्ने प्रक्रियाहरू त्यसका क्षेत्रहरू
है अब ते पच्ची वामपंथी एकता अथवा वामपंथीसंग को एकता में हेने दृष्टिकोण अब कांग्रेस को एकता में हेने दृष्टिकोण ये हमारा अपने प्रकार का बुझाई अब तेखे कई आप्ना भनाई स्वाभाविक होनापनी हमें के होता पार्टी को जो केन्द्रीय बोड़ी ने मैं लग्स पच्लो समय बुटवल में जो केन्द्रीय समिति को एटा बैठक बसो आकस्मिक बैठक तेल निर्णय हमें स्वीकार जाने भन्ने कुरा नहीं हो रहा हमें चाहे कुरा के होने विशेष कर कम्युनिस्टर को एकता हिजो भी थी आगामी दिन में बढ़े जाओस् गंडकी प्रदेश में अथवा नेपालभरी कम्युनिस्टर को जो जनमत हेने हो 70-75% कम्युनिस्टर समर्थन करने जनता छ र हामीले लागेको छ देश को मुक्ति भनेको वास्तवमा कम्युनिस्ट बाट हुन्छ नै भनेर भनेका छौं हैन अरु बाट हुँदैन भनेर भनेका छौं यस अर्थमा हामीले बुझ्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ जस्तो तपाईहरुको त्यो कम्युनिस्ट प्रति त्यति धेरै सद्भाव रहँदा रहँदै फेरि कांग्रेसलाई भोट हाल्न पर्ने स्थिति चाहिँ केन्द्रको निर्णयले गर्दा मात्रै हो अब मुख्य कुरा अब धेरै कुरा असहमति छ भनेर हामीले कतै पनि हाम्रो केन्द्रले पनि तल पनि कहीं भनिएको छैन अब मुख्य कुरा के हो त भने संघीय सरकार अथवा केपी ओली को प्रधानमन्त्रीत्वमा भएको सरकार ले जुन किसिमको एउटा संसद विघटन गरेर हैन त्यसलाई के गर्यो विघटन गर्यो त्यसले निर्वाचित जनप्रतिनिधिहरु निलम्बित भए यस्तो काम वास्तवमा प्रतिगामी कार्यक्रम हो हिजो कांग्रेसले गर्थ्यो हिजो राजाहरूले गरे हैन अरु कसैले मनोनले गरे गर्न त हैन गरे त्यसकारण त्यसको हामी विरोध गर्दै आएका हौ त्यसले गर्दाखेरि त्यो स्थिति हो र पछिल्ला समयहरु फेरि अदालतले त्यसलाई के गर्यो सच्यायो त्यसकारण कतिपय सवालहरुमा प्रतिवन कति समय रहने त भन्ने प्रश्नहरु पनि हामीसँग छन् हामीले त्यस विषयमा केही छलफलहरु पनि गरेका छौ यस अर्थमा हामीले फेरि गण्डकी प्रदेशमा भन्ने हो भने यहाँको नीति कार्यक्रमहरु यहाँका कार्य हैन बजेटका कार्यक्रमहरुमा करिब करिब हामीले 3 वर्षसम्म के गर्दै आएका छौ सपोर्ट गर्दै आएका छौ र अर्कोतिर फेरि प्रतिगमन भएको पौष 5 गते हैन वैशाख 1 गते सम्म हाम्रो के छ गण्डकी प्रदेशलाई दिएको समर्थन कायमै छ हैन संघमा हामीले समर्थन फिर्ता लियौ तर प्रदेशहरुमा हामीले त फिर्ता लिएनौ त यसले गर्दा पनि हामीलाई त्यो चीज रहेको हो जस्तो बागलुङतिरबाट अब तपाईले पनि यमा कांग्रेसलाई सहमति गर्न हुन्न कांग्रेसलाई समर्थन गर्न हुन्न भनेर नोट अफ डिसिजन पनि लेख्नु भयो बागलुङबाट तपाईहरुलाई तपाईको निर्वाचन क्षेत्र देखि कार्यकर्ताहरुले चाहिँ कांग्रेसलाई भोट हाल्न हुन्न कांग्रेसलाई समर्थन गरेर जान हुन्न तपाईहरुको अब कतिपय मुद्दाहरु पनि छन् त्यही जैतीमा पनि तपाईहरुमाथि कांग्रेसले लगाएका मुद्दाहरु पनि छन् हैन त्यसका विरुद्ध पनि तपाईहरु जान हुन्न भनेर तपाईहरुलाई कार्यकर्ता स्तरबाट धेरै दबाबहरु आएको छ भन्ने कुरा छ के भन्छन् कार्यकर्ता हैन बाउलुङको मात्रै कुरा गर्ने हो भने त बाउलुङको 100% मान्छेहरुले यो कांग्रेसलाई सरकार बनाउने कांग्रेसलाई हराएर जाने फेरि कांग्रेसलाई सरकार बनाएर आउने भन्ने कुरा सहज भएको छैन अब साच्चै भन्ने हो भने बाउलुङका त अब अहिले पनि 180 जति साथीहरु त्यो मुद्दाको झमेलामा छन् कांग्रेसहरुले दिएका मुद्दाहरुको झमेलामा छन् अब ती दर्जनौ छन् हैन मान्छे चपचप काटेर अब पेटको आन्द्रा देखिएको हैन छातीबाट काटेर फोक्सो देखिएको र जैमिनी काण्ड जस्ता देखाएर अब हजारौं काण्डहरु छन् त्यसले गर्दाखेरि अब त्यो पीडा त्यहाँका साथीहरुले त्यहाँका जनताहरुले के रहेका छन् अहिले पनि भोगिरहेका छन् हैन यसले गर्दाखेरि फेरि त्यहाँ जहिले पनि तपाईहरुको समीकरण चाहिँ एमाले सँगै हुँदै आयो कतिपय अवस्थामा तपाई पनि एमालेकै समर्थनबाट एउटा समर्थित सरकारबाट भन्नाले चुनावी एकताबाट तपाईहरु पनि निर्वाचित भएर आउनुभयो हो हामीले बाउलुङका करिब करिब भएनौ न कहिले त के भन्छन् अरुका सिट जितेर आउने अहिले फरक विचार राख्ने भनेर पनि भन्छन् तर यससँग जोडिएको कुरा के हो त भने हामीले 2 सिट जित्यौ भने हामीले त्यहाँ 4 सिट पनि जिताइदिएका छौँ यो कुरा पनि अरूले सम्झनु पर्छ र एमालेसँग नै हुँदै आयो होइन
मलाई लाग्छ पछि पनि त्यो समीकरण कायम हुनु पर्छ भन्ने पनि हो हैन। यसले गर्दाखेरि तलबाट जुन किसिमको जनताहरू कार्यकर्ताहरू हैन सबैले के गरिरहेको अब भनाई त गरिरहेको छ। मलाई त एउटा कार्यक्रममा बहिष्कार गर्ने अरे भन्ने कुराहरू पनि मैले अहिले न्यूजमा सुनिरहेको छु हैन। म अतिथि हुने कार्यक्रमहरूमा अब काङ्ग्रेसलाई समर्थन गरेर आयो भने अब बहिष्कार गर्ने भन्ने कुराहरू पनि मैले सुनेको छु। अब त्यस्तो त हुँदैन होला हुन्न पनि हैन। अब विरोधीहरूले गर्ने विरोधहरू त एउटा फरक प्रकारको नै छ। अब जनताबाट कार्यकर्ताबाट त्यो त हुँदैन त्यही पनि मैले त्यो सुनेको छु। त्यसको मूल नक्सद हो कि काङ्ग्रेसहरूले अथवा भनौँ न माओवादीहरू समेतले पनि असाध्यै ठुलो पीडा दिएको त्यो क्षेत्र हो। अहिले आएर फेरि भनेको अब काहीँ न काहीँ केन्द्रले अथवा केन्द्रीय कमिटीले चाहिँ तलका जनताको जनभावना बुझेन भन्ने लाग्छ होइन। अब परिस्थिति देशको विभिन्न प्रकारको अवस्थामा हामीले मूल्याङ्कन गर्नुपर्छ। अब जसरी प्रतिगमनहरू भए होइन देशमा एउटा कम्युनिस्टहरूको असाध्यै नराम्रो प्रकारको विभाजनको स्थितिहरू सिर्जना भयो र अझ अहिले पनि के छ राजनीतिक अस्थिरता कायम भएको छ होइन र यो हुने भन्ने किसिमको निश्चितता छैन होइन। देखिहाल्यौँ हामीले अब सङ्घमा पनि अब सदनहरू राम्रोसँग चलिरहेको अवस्था छैन होइन। चलेका सदनहरू पनि त्यति राम्रोपूर्ण चलेनन् र यसले त्यहाँ अब उही सत्ता समीकरणको खेल चलिरहेको छ र त्यसले राम्रो निकास पाउन सकिरहेको अवस्था छैन। यसले गर्दाखेरि अझै पनि ओलीको नेतृत्वमा योभन्दा बढी प्रतिगमनको खतरा बढ्छ भन्ने हाम्रो ठहर छ। त्यसैले गर्दाखेरि नै हामीले यो एजेन्डालाई अलि घनीभूत बनाउनका लागि अब तलबबाट पनि विरोध गरेर जाउँ होइन तलबाट पनि हटाइदेऊ त भन्ने मुज नसतका कारणले यो स्थिति सिर्जना भएको नै हो होइन। तल कार्यकर्ताले चाहिँ तपाईँहरूलाई नि दबाब देखान कार्यक्रमै बहिष्कार गर्ने भने माथि नेतृत्वले चाहिँ त्यही काङ्ग्रेसलाई समर्थन गर भन्छ तपाईँहरू बिचमा चेपुवामा त पर्नुभयो कार्यकर्ता र नेतृत्वको चेपुवामा त तपाईँहरू पर्नुभयो। नेतृत्वको सवाल भन्दा पनि अब कार्यकर्ताहरूको हामीलाई दबाब छ होइन। अब वास्तवमा हामी राष्ट्रिय जनमोर्चाका नेता अथवा कार्यकर्ता मिलिटेन्ट अनुशासनमा बाँधिएका कार्यकर्ता हौँ। त्यसले गर्दाखेरि पार्टीले गरेको निर्णयलाई हामीले त्यसलाई इमान्दारीका साथ पालना गर्छौँ। अब परिस्थितिले अथवा भविष्यले अब कुन परिस्थिति सिर्जना हुन्छ हामीले बनाएको नीति हामीले बनाएको कार्यक्रममा कति कति क्षति गर्छ त त्यो एकपल्ट इतिहासले मूल्याङ्कन गर्ला होइन भविष्यले पनि मूल्याङ्कन गर्ला होइन गर्छौँ। तर पनि हाम्रो त्यो चेपुवामा पर्ने पिलाइमा पर्ने भन्ने यो स्वाभाविक प्रक्रिया पनि हुन्। पार्टीमा लागिसकेपछि एउटै विचार हुन्छ भन्ने कुरा पनि छैन। फरक फरक विचारहरू फरक धारणाहरू रहन्छन्। यसले गर्दा यसलाई हामीले त्यति ठुलो अनौठो मान्न पर्दैन। जस्तो अब हिजो खिमविक्रम साईको चाहिँ अब अवस्था बुझ्न अस्पताल जानुहुन्थ्यो के रहेछ खास कुरा चाहिँ के भन्नुभयो? अब खिम विक्रमजीसँग मेरो आज फोनमा सम्पर्क भयो कुरा भयो भयो भइसकेपछि मैले उहाँको स्थिति के हो त भनेर मैले सोधेँ होइन। अब सोधिसकेपछि उहाँले मलाई के भन्नुभएको छ त भने मलाई असाध्यै रिङ्टा लाग्यो। अब पेट पनि दुख्यो जिउहरू पनि असाध्यै दुख्यो। त्यसले पछि मैले भाइलाई बोलाएर यो हस्पिटलमा भर्ना भएँ र पछि कोभिडको पिसिआर पुनः टेस्ट भएछ त्यसले गर्दाखेरि पोजिटिभ स्थिति आएको छ र मलाई अप्ठ्यारो र गाह्रो छ उहाँले मलाई त्यो भन्नुभएको छ आज। भनेको जस्तो बाहिर चाहिँ अपहरण गरे सांसदलाई 81 उ गरे करोडौँमा बिके भन्ने खालका जुन कुराहरू आएको थिए त्यो चाहिँ होइन। अब करोडौँमा बिकेको भए पैसा लिएको लेनदेन गर्ने मान्छेहरू यथार्थ रूपमा देखाइदिएपछि हामीले त्यसलाई स्वीकार्छौँ होला। बाहिर त काङ्ग्रेसकाहरूले माओवादीकाहरूले चाहिँ करोडौँमा बिके हस्पिटलको बेडमा सुतेको फोटो राखेर कति करोडको सुताइयो भने त्यस्ता खालका आए त्यो चाहिँ रहन्छ वास्तविकता त्यस्तो खालको रहन्छ भने अब राजनीतिक रूपले अब हामी निर्णायक भएको हुँदा हामीलाई धेरै डोमिनेट गर्न धेरै शक्तिहरू चाहन्छन् होइन।
मलाई त त्यसो भन्दा असाध्यै लाज र शरम पनि लागिरहेको छ किनभने जसको पार्टीले जसलाई विश्वास नगरेर हैन पोखराको टुकी स्टुडमा लएर थुनिएर बसेका छन् हैन तिनै शक्तिहरूले अब एउटा बिरामी अवस्था भएर हस्पिटलमा भर्ना भएको एउटा बिरामीलाई पैसामा बिके भनेर प्रचार गर्नु यो असाध्यै निन्दनीय कुरा छ हैन अब बरु एउटा प्रश्न के हो त भने बिरामी भइसकेपछि राजनीतिक कार्यकर्ता नेता अथवा म चाहिँ जाँदा पनि त्यो हस्पिटलले बिरामीलाई किन भेट्न दिएन यो एउटा अनौठो प्रश्न छ हैन यो असवैज्ञानिक कुरा पनि छ तर मैले के भन्न चाहन्छु त भने कति पैसा खाएको र त्यो पैसा दिने मान्छे को हो त्यो हैन उनीहरूले बताउन यसले त्यो कुरा पुष्टि भयो भने हामी के गर्न चाहन्छौँ त भने त्यसको कारवाही भोग्न चाहन्छौँ र उहाँले मलाई भन्नुभएको कुरा के हो त भने म यो प्रकारको बिरामी भएका कारणले गर्दा म यो हस्पिटलमा भर्ना भएको छु भनेर आज मलाई कलमा फोन गर्नुभएको छ स्थिति त्यो अब हिजो जुन घटना घट्यो विक्रमजी अस्पताल भर्ना आउनुभयो तपाईँले जसलाई समर्थन गर्ने भन्नुभएको थियो उहाँहरूले नि तपाईँहरूलाई करोडमा बिकेको तपाईँहरूका सांसद करोडमा बिकेको भन्ने खालको आरोप पनि लगाउनु भएको छ होइन अब चाहिँ तपाईँहरूले कसलाई सहयोग गर्नुहुन्छ अब कसरी जाने प्लानमा हुनुहुन्छ होइन नयाँ स्थिति नयाँ निर्णय हाम्रो केही छैन त्यही पुरानो निर्णय नै हुन्छ होइन अब आरोप लगाउनेसँग पनि फेरि सँगै मिलेर जाने सम्भावना त नहोला नि के छ अब आरोपका त के कुरा हेर्नुहोस् होइन पेटमा खुकुरीले हानेर फोक्सो देखिँदाका साथीहरूसँग पनि अब अहिले समर्थनमा गइयो भने अब आरोपको कुरा त अब त्यति ठुलो अलि नहुने हो कि होइन यद्यपि अब चाहिँ ट्याक्कै भन्नुपर्दा आगामी दिनमा यो घटनापछि चाहिँ कसरी अगाडि बढ्ने तयारीमा हुनुहुन्छ होइन हाम्रो नयाँ नयाँ रणनीति केही पनि तयार भएको छैन हाम्रो उही पुरानो रणनीति नै हो होइन यसले अब संसदमा हाम्रो उपस्थिति भयो भने हामीले अहिले राखेको भनौँ न प्रस्तावको पक्षमा नै मतदान गर्ने हाम्रो केन्द्रीय नीति नै रहेको छ होइन त्यसलाई हामीले कुनै पनि चेन्ज गरेका छैनौँ र अर्को भन्ने कुरा त अब सोच्न पर्ने स्थिति छैन कहीँ न कहीँ अब त्यसलाई त्यो नीतिमा परिवर्तन गर्न जनदबाव अथवा हिजोको उसले पनि अलिकति दबाब पऱ्यो कि भन्ने लाग्छ कि लाग्दैन रियलाइजेसन गर्नुपर्छ भन्ने भन्नाले अब त्यो जस्तो पहिला तपाईँहरूले जुन खालको समर्थन गरेर जाने एउटा केन्द्रीय कमिटीले निर्णय गर्यो त्यसलाई फेरि रिभ्यू गर्नको लागि केन्द्रीय समितिलाई चाहिँ दबाब दिने आवश्यकता भयो भन्ने लाग्छ कि लाग्दैन अब त्यसो लाग्दैन किनभने हामीले भिन्न किसिमका छलफलहरू आफ्नो केन्द्रीय कमिटीमा छलफल गरिसक्यौँ होइन त्यसले एउटा निष्कर्ष निकालिसक्यो र फरक किसिमको रिभ्यू आत्मशक्तिमा त हामीले पछि पनि गर्नेछौँ तर अहिले तत्कालै त्यो स्थिति सिर्जना गर्नुपर्छ भन्नुपर्छ भन्ने स्थिति छैन र परिवर्तन हुने स्थिति पनि छैन अब अहिले चाहिँ कम्युनिस्टहरू प्रतिगमनकारी भए भन्दै गर्दाखेरिमा अहिले तपाईँहरूले जसलाई साथ दिँदै हुनुहुन्छ नयाँ सत्ता संग्रहणका लागि त्यहाँ पनि त कम्युनिस्टका केही टुक्राहरू छन् उनलाई चाहिँ सहयोग गर्नलाई तयार हुने अहिले सत्तापक्षलाई चाहिँ नहुने यसमा खास के नमिलेको जस्तो छ नि अब मूल कुरा अघि नै भनियो कि होइन अब केन्द्रमा प्रधानमन्त्री केपी ओलीको सरकारलाई जसरी समर्थन गर्यो तलको सरकारले पनि तिनैलाई हामीले समर्थन नगर्ने भन्ने किसिमको एउटा नीति भएका कारणले नै गर्दा के आयो भने यसमा चेन्ज आयो त्यसो हो भने केपी ओलीको रिस चाहिँ गण्डकी प्रदेश सरकारमाथि पोखिएको हो व्यवहारले त्यो त पुष्टि भयो होइन एउटै प्रकारका चरित्र एउटै किसिमका स्वभावहरू भएकाहरूकोलाई हामीले फरक प्रकारले मूल्याङ्कन गरेनौँ एउटै प्रकारको मूल्याङ्कन गऱ्यौँ यद्यपि एउटा व्यक्तिको रिसका कारण एउटा सरकार नै ढाल्नुपर्ने अहिले अस्थिरता सिर्जना गर्नुपर्ने नयाँ सरकार ल्याउनुपर्ने अवस्था त यो त अलिकति गम्भीर छ नि हजुर यसमा अलिकति सोच्नुपर्ने आवश्यक थिएन अब नयाँ स्थिति वास्तवमा हाम्रो मतको परिणामले अथवा हामीले दिने मतको मतले नै कायम गर्ने भएको हो त्यसमा हामीले धेरै कुराहरू सोचेकै पनि हो होइन र सोचिरहेकै पनि छौँ होइन
र यसको परिणामबाट देशमा अथवा गण्डकी प्रदेशमा कुन परिस्थिति सिर्जना हुन्छ अब त्यसले अब हामीलाई हाम्रो दललाई जै र अथवा उत्पीडित सबै गण्डकी प्रदेशका जनताहरूलाई कुन किसिमको एउटा सहयोग मिल्छ भन्ने कुराहरू हामीले सोच्न नै पर्छ हैन जनताको समस्या अहिले वास्तवमा त्यति पुर्याउन सकिरहेको स्थिति छैन हैन र हाम्रो मूल सोचाइ के हो त भने देशमा वास्तवमा सत्ता परिवर्तन भन्ने कुरा प्रमुख कुरा हैन देशमा भएको राष्ट्रियता जनतन्त्र गणतन्त्र हैन धर्मनिरपेक्षता संघीयता जस्ता के हुन् त भने यी विषयवस्तुहरू पनि प्रमुख कुरा हुन् र अब विस्तारै देश के हुँदैछ जस्तो लाग्छ त भने यहाँको राष्ट्रियता धेरै कमजोर हुँदै गएको छ अब विदेशीहरूको यहाँ असाध्यै चलखेल बढेको छ हैन के रे सीसीएमसीहरू पास हुने कुराहरू स्थितिहरू छ एमसीसीहरू पास हुने कुराहरू पनि छ यसले गर्दाखेरि राष्ट्रियता अझ कमजोर हुने स्थितिहरू राष्ट्रियता धर्मराउने स्थितिहरू छ त्यसले गर्दाखेरि हामीले के ठान्यौँ भने राष्ट्रियता सबैभन्दा ठुलो हो होइन होइन देशको बन्दकी हुने कुराहरू सबभन्दा ठुलो कुरा हो यसले गर्दाखेरि के हो त भने कोही चेन्ज हुनु सत्तामा सामान्य परिवर्तन हुनुलाई हामीले गौण ठानेका कारणले गर्दा पनि हामीले के ठानेका हौँ त भने देशको सबैभन्दा ठुलो मुद्दा भनेको के हो र त्यसलाई कुन स्थितिमा जाँदैछ अथवा नराम्रो स्थितिमा जाँदैछ त्यस कारण हामीले त्यसलाई रोक्नका लागि पनि यो कदम चाल्न एउटा बाध्य हुने परेको त्यसो हो भने विगतमा जुन काङ्ग्रेसले राष्ट्रियताको पक्षमा काम गरेन अथवा त्यो उसले चाहिँ देशमा विकास र समृद्धिको लहर ल्याउन सकेन भने जस्तो गरेर तपाईँहरूले उनीहरूलाई विगतमा असमर्थन गरिराख्नु भएको थियो अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ ट्याक्कै उनीहरूलाई नयाँ सरकारको जिम्मेवारी दिँदै गर्दा नेतृत्व दिँदै गर्दाखेरिमा उनीहरूले आगामी दिनमा चाहिँ विकास र समृद्धि राष्ट्रियताको पक्षमा काम गर्लान् भन्ने लाग्छ लाग्दैन पटक्कै लाग्दैन किन लाग्दैन त भने अब उनीहरूले विगतमा भ्रष्टाचार गरे राष्ट्रघात गरे होइन देशको विरुद्ध धेरै ठुला आपराधिक कामहरू पनि गरे भ्रष्टाचार गरे अशान्ति कायम गरे त्यसले गर्दाखेरि त्यो उनीहरूको इतिहास हो र अहिले पनि त्यो गर्दैनन् त्यो कुरामा कुनै पनि दुविधा छैन उनीहरूले काम गर्दैनन् भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ भने उनीहरूलाई नै सत्ताको जिम्मेवारी दिने सरकारको जिम्मेवारी दिनका लागि तपाईँहरू किन लागि पर्नुभयो अब गण्डकी प्रदेशले त्यस्तो निर्णय गर्ने अधिकार हुँदैन यो एक किसिमको प्रादेशिक सरकार हो यसले राष्ट्रियतामा होइन महत्त्वपूर्ण निर्णयहरू गर्ने स्थितिहरू पनि हुँदैन देशलाई यसलाई मद्दत गर्ने शक्तिहरू बढी मौला आयो भने देशको राष्ट्रियता कमजोर हुन्छ यसले गर्दाखेरि हामीले के हो भने फरक प्रकारले यसको राजनीतिक इकाइ भएको ठानेर पनि हामीले त्यो गर्नुपर्ने स्थिति हो लागु हुँदै गर्दाखेरिमा केन्द्रको आदेशलाई तपाईँहरूले पालना गर्नै पर्ने त्यस्तो बाध्यताकारी अवस्था पनि होला होइन संहिता होस् अथवा नहोस् होइन पार्टीले गरेको निर्णयलाई हामीले मान्नै पर्छ होइन किनभने नमान्ने नमान्नेपछि अनि फेरि अर्को बाटो अप्नाउने अनि नमान्ने अर्को बाटो अप्नाउने हो भने त हामी अराजक दिशामा जान्छौँ हामी कुन ठाउँमा पुग्छौँ होइन पार्टीभित्र मतभेद हुनु असन्तोष हुनु विरोध हुनु सधैँ चिजहरू रहन्छन् झै होइन गतिशील पार्टीमा त स्वाभाविक पनि छ होइन हरेक चिजहरू एउटा भन्ने त हुँदैन होइन फरक फरकहरू हुन्छ त्यसरी बुझ्दा हुन्छ यद्यपि तपाईँहरू राजनीतिक कर्मी भइसकेपछि देशको समसामयिक विषय परिस्थिति माहौल र आम जनमासको भावनालाई पनि बुझेर अगाडि बढ्दा पो राम्रो होइन त्यो त बुझ्नै पर्छ मात्रै भन्दा पनि होइन पार्टीको निर्णय नै के हुन्छ भने आम जनताको पक्षमा हुने होइन आम कार्यकर्ताहरूको पक्षमा हुने माहौलमा हुने त्यो त भइहाल्छ नि तर यसमा चाहिँ अघि तपाईँले भन्नुभयो भने नयाँ सरकार गठन गर्ने बेलामा नयाँ नेतृत्वले चाहिँ देशको विकास र समृद्धि अहिले माहौललाई चाहिँ को पक्षमा काम गर्ला भन्ने लाग्दैन भन्नुभएको छ तपाईँले तर पार्टीको निर्णय त उनीहरूलाई नै समर्थन गर्नेछ तपाईँहरू पनि पार्टीको निर्णयलाई पालना गर्दै हुनुहुन्छ यो अवस्थामा त तपाईँले भने जस्तो ट्याक्कै मिलेन नि हजुर व्यवहारमा सैद्धान्तिक रूपले कतिपय नमिल्दा जस्तो लागेको हो त्यो स्वाभाविक छ अन्तमा के भन्न चाहनुहुन्छ होइन मलाई केही छैन धेरै भन्नु धन्यवाद धन्यवाद